जे जे गर्नुपर्छ, बाटो घाटो, सरसफाई, स्वास्थ्य, शिक्षा लगायत धेरै कुराहरू पर्दछन्। नगरको स्वास्थ्य ती सारा कुराहरू गर्ने कमिटमेन्ट हाम्रो हो, प्रतिबद्धता हो। अर्को कुरा नि, कङ्ग्रेसले चाहिँ तपाईँले मधेसको केन्द्रबिन्दु भनेर विकृत भन्नुभयो, त कङ्ग्रेसले मधेसको प्रादेशिक राजधानी जनकपुर बनाउने भनेर आर्थिक रूपमा निर्णय गरिसकेको छ। त्यो तपाईँले चुनावी एजेन्डामा विकृतलाई मधेस प्रदेश राजधानी बनाउने एजेन्डा छ। मेरो एजेन्डा बिरगंज नगर को विकास हो। भोलि प्रदेश को चुनाव होता हमें यह बिर्सा कि म बिरगंज महानगर को चुनाव कर दूँ। बिरगंज को महानगर को निर्णय प्रदेश को निर्णय करने तपाईको उम्मीदवारी किन? यो जनताको माग, जनताको डिमान्ड, जनताले चाहेर मैले उम्मेदवारी दिएको हुँ। र एउटा मात्र जनताको माग के छ भने विकास, विकास, विकास र विकास गर्नको लागि मैले आफ्नो उम्मेदवारी दिएको छु। अनि तपाईँ के भन्छ, अहिले उम्मेदवारी दिँदै हुनुहुन्छ, तपाईँको मूल मुद्दा चाहिँ के छ? मेरो त अब यहाँ अहिले भन्ने साध्य छैन। तपाईँहरू आउनुहोस्, बस्नुहोस्, मसँग अलरेडी डिपिआर छ, हामीले डिपिआर बनाएर राखेका छौँ यो बिरगंजको विकासको लागि। समृद्ध बिरगंज, हारा भारा बिरगंज, यो सब हामीले बनाएर राखेका छौँ र हामी त्यो अनुसार तपाईँहरूले एक एक हामी तपाईँहरूले त्यसमा केलाएर भनिदिन्छौँ। भने अब खेलाडी भनेका विचारका खेलाडी हुन् र विचारका खेलाडीले नै देश र समाजलाई अगाडि बढाउनु जस्तो मलाई लाग्दछ। धन्यवाद। तपाईँको उम्मेदवारी के गर्नको लागि? मेरो उम्मेदवार बिरगंजको विकासको लागि, खास गरी जुन मेरा ऊर्जाका स्रोत छन्, मेरा युवा मित्र, तबसम्म बिरगंजको विकास सम्भव छैन। त्यसर्थ मेरो सम्बन्ध ठुलो जोड के छ भने, युवाहरू जुन पलायन भइरहेछ उनीहरूलाई बिरगंजमै रोजगारीको सिर्जना गर्नु, साथसाथै बिरगंजकोलाई ग्रेटर बिरगंजको रूपमा जुन परिकल्पना हामीले लिएका छौँ त्यसलाई साकार गर्नु हाम्रो मुख्य उद्देश्य हो। राजपाबाट विमल श्रीवास्तव गइसकेपछि तपाईँले चुनाव लड्न कतिको गाह्रो पर्छ? मलाई म गाह्रो सजिलोको कुरोमा म विश्वास राख्दिनँ। म एउटा कुरो ग्रास रूपमा खट्ने कार्यकर्ताको हैसियतले मलाई चाहिँ पार्टीले जुन विश्वास गरेर मलाई जुन टिकट दिएछ त्यो विश्वासमा म केन्द्रीय नेताहरूको, मेरा केन्द्रीय अग्रणीहरूलाई त्यो विश्वासमा खरा उत्रेर देखाउँछु। कसै कोही कहीँ उठेर केही फरक पर्दैन। मेरो चाँडै नै घोषणा पत्र आउँदैछ, त्यसमा तपाईँहरूले सबै कुरा हेर्नुहुनेछ। गञ्जको जुन लाइफको क्वालिटी जुन खस्केको छ नि त्यसलाई उच्च पार्ने र यहाँको जुन गन्तव्य बिरगंज आजसम्म बनाउन सकिनँ, बिरगंजलाई गन्तव्य बिरगंज बनाउनु छ र यसलाई चाहिँ उत्कृष्ट महानगरपालिका देशकै यो म काम गर्नेछु। जुन 50 वर्षमा विकास हुन सकेको छैन त्यो मैले 5 वर्षमा दिनु छु, जुन मेरो विश्वास छ मलाई, र जिरो टोलरेन्समा भ्रष्टाचारलाई ल्याउनु छु यो मेरो प्रण छ। किनभने म आफै सेवाग्राही भएर दुनियाँभरको लुटपाटमा हामी परेका छौँ, अब यो हुँदैन। र जुन मधेसीको जुन यो शहीदहरू भएका छन् उनीहरूको सपना साकार गर्नको लागि मैले जे गर्न सक्छु उहाँहरूको परिवारकोदेखि लिएर मधेसको लागि त्यो म सम्पूर्ण काम गर्नेछु भनेर म भन्न चाहन्छु। तपाईँ चाहिँ एउटा व्यापारिक वर्गबाट आउनुभएको छ, यहाँ एकदमै 4-7 पटक मेयर भइसकेका, राजनीतिमा लामो समय लागेका अरू पनि उम्मेदवार हुनुभएको छ, कसरी तपाईँ उहाँको त्यसमा? हेर्नुहोस्, ती हाम्रा आदरणीय जुन पुराना नेताहरू थिए जुन 46 सालदेखि अहिलेसम्म लुटेर मात्र खाए, त्यस्ता नेताहरूले नि मजबुर गरेको छ कि म जसो एउटा व्यवसायी मान्छेलाई लगेर एउटा समाजमा काम गर्ने मान्छेलाई लगेर यहाँ नेता बनाइदिएको छ। अब यसको नेतृत्व चाहिँ व्यवसायी समाजले लिन्छ। जबसम्म बिरगंज ट्र्याकमा हुँदैन नेताहरू इमान्दार हुँदैनन् र राम्रोसँग काम गर्दैन।